नेपाल प्रहरीका वीरबहादुर महरा र एपिएफ क्लबकी अस्मिता खड्का तेक्वान्दोका उत्कृष्ट खेलाडी चुनिएका छन्। 14 राष्ट्रिय तेक्वान्दो प्रतियोगिताका महरा र खड्का उत्कृष्ट खेलाडी चयन भएका हुन्। 3 दिने प्रतियोगितामा त्रिभुवन आर्मी 7 स्वर्ण सहित टिम च्याम्पियन बनेको छ। महिला र पुरुष गरी 16 स्वर्णका लागि भएको प्रतिस्पर्धामा आर्मीले 7 स्वर्ण जित्दा नेपाल प्रहरीले 6, एपिएफले 2 र पश्चिमाञ्चलले 1 स्वर्ण जितेका छन्। महराले पुरुष 63 केजी माथि तौल समूहमा 16 जित्दा एपिएफकी अस्मिता खड्काले महिला 49 केजी मुनि तौल समूहमा 16 जितिन्। सातवाटो स्थित राष्ट्रिय तेक्वान्दो एकाडेमीको हलमा शनिबार भएको फाइनल खेलमा अस्मिताले त्रिभुवन आर्मीकी काजल श्रेष्ठलाई हराउँदै 16 जितेकी हुन्। यस प्रतिस्पर्धामा पश्चिमाञ्चलकी प्रशंसा छेत्री र नेपाल प्रहरीकी आयसा लामाले काश्य जिते। अर्को फाइनलमा महिला 46 केजी मुनि तौल समूहमा आर्मीकी कल्पना चौधरीले 16 जित्दा पश्चिमाञ्चलकी सरिता श्रेष्ठले रजत तथा पूर्वाञ्चलकी शान्ता खवास र एपिएफकी संगीता श्रेष्ठले काश्य जिते। त्यस्तै महिलाको 53 केजी मुनि तौल समूहमा नेपाल प्रहरीकी निमा गुरुङले पूर्वाञ्चलकी सन्ध्या कुमारी सिंहलाई हराउँदै 16 जितिन्। यस प्रतिस्पर्धामा एपिएफकी प्रतिभा विष्ट र आर्मीकी नम्रता तुलाधरले काश्य जिते। पुरुषतर्फ आज भएका फाइनलमा 54 केजी मुनि तौल समूहमा प्रहरीका मनोज मल्लले एपिएफका चन्द्र राणा मगरलाई हराउँदै 16 जिते। मध्यपश्चिमका शैलेश गिरी र आर्मीका तारा कुमार रायमाझीले काश्य जिते। पुरुषकै 58 केजी मुनि तौल समूहमा आर्मी सागर गुभाजुले 16 जित्दा मध्यमाञ्चलका कपिल लामाले रजतमा चित्त बुझाए। मध्यपश्चिममा मनमोहन भट्टराई र नेपाल प्रहरीका अमित शाहले संयुक्त काश्य जिते। यसअघि शुक्रबार 6 र बिहिबार 5 तौल समूहको फाइनल सकिएको थियो। पुम्सेतर्फको फाइनल बिहिबार सकिएको थियो। पुम्सेतर्फ पुरुषमा एपिएफका नवीन श्रेष्ठ, महिलातर्फ आर्मीकी निता गुरुङ उत्कृष्ट खेलाडी चुनिए। 3 दिने प्रतियोगितामा महिला र पुरुषको 8-8 तौल समूहमा 3 विभागीय र 5 विकास क्षेत्र सहित 8 टोलीबाट 176 खेलाडीले प्रतिस्पर्धा गरेका थिए।